सबभन्दा पहिले आज कार्यक्रममा केही बोल्नुभन्दा अगाडि म 1919 को जनआन्दोलनपछि मानव अधिकार स्थितिको भरपर्दो अभिलेखीकरण हुनुपर्छ भनी वर्ष पुस्तकको वर्ष पुस्तकको प्रकाशनको आधार प्रस्तुत गर्ने मेरा मित्र एवं इन्सेपका संस्थापक महासचिव प्रकाश कार्कीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। प्रकाशले देखेको सपनालाई यथार्थमा परिणत गर्ने मात्र नभएर यसको नियमित प्रकाशन हो। यहाँले सुन्नुभयो हिंसेकले वर्ष पुस्तक सुरु गरेदेखि एउटा खास फिक्स डेट पनि उनले प्रकाशित गर्ने गरेको छ र त्यसको लागि त्यो यथार्थमा परिणत गर्ने काम र नियमित गर्ने काममा अनुरोध क्रियाशील हिंसेकको नेतृत्व कार्य समिति तथा हिंसेसित संलग्न सबै व्यक्तिहरू प्रति म साधुवाद अर्पण गर्न चाहन्छु। उपस्थित आदरणीय नेता प्रवृत्त व्यक्तित्वहरू मानव अधिकार संरक्षण मञ्चको स्थापनादेखि राष्ट्रिय मानव अधिकार आयोगको सदस्य हुँदै आजसम्मको क्रियाशील रहेको मेरो जीवन अनुभवले मानव अधिकार आन्दोलनमा अवरोहहरूको लामो अनुभव सम्हालेको छु र मलाई एकातिर आफ्नो विगतप्रति 3 दशकभन्दा अगाडिको अहिलेसम्मको स्थितिको विगतप्रति गर्व गर्न मन लाग्छ भने अर्कोतर्फ प्रत्येक वर्ष मानव अधिकारको स्थिति चिन्ताजनक बन्दै गएको देख्दा त्यतिकै किन्न पनि लाग्छ। भर्खरै के सुन्यो भने 11 भन्दा 12 अलि सुध्रेको भनेर तर तथ्याङ्कमा सुध्रिनु र प्रवृत्तिमा सुध्रिनुमा धेरै फरक छ। हाम्रो प्रवृत्ति कस्तो छ के भइरहेछ भन्ने पनि हामीले सुनिहाल्यौँ। 2046 सालको जनआन्दोलनको प्रारम्भिक अवस्थामा मानव अधिकारको क्षेत्रमा केही आधारभूत कार्यहरू भए। विश्वव्यापी मानव अधिकारका सिद्धान्तहरू प्राप्तिको राज्यको प्रतिबद्धता स्वागतेको थियो। त्यसै अवसर बेलामा अधिकार हननकर्ताहरूको जवाबदेहिता खोज्याउन बेपत्ता पारिएका मानिसहरू पत्तो लगाउने समिति र मौलिक आयोगको गठन हाम्रो लागि उपलब्धि बनेर आयो। हामी खुसी भयौँ तर नेपाली जनताका भाग्य निर्माता नेतागण हाम्रो यो खुसी धेरै समय टिकेन। हामीमा निराशा र आक्रोश बढ्दै गयो। प्रतिबद्धता जनाउने तर कार्यान्वयनमा नजाने गोठे भक्ति र दण्डहीनतालाई प्रोत्साहित गर्ने सरकार राज्यका अन्य निकायहरूको प्रवृत्तिले गर्दा समाजमा निराशा र कुण्ठा बढ्न थाल्यो। हाम्रा प्रयत्नहरूले परिणाम दिन सके। आज 10 वर्ष यतिखेर 10 वर्ष हिंसात्मक द्वन्द्वमा बेपत्ता पारिएका परिवारहरू अनुहार चिन्तादेखि देख्दा हामी आक्रोशित हुन्छौँ। त्यतिखेर नै मलाई पञ्चायतकालमा बेपत्ता पारिएका साकेत मिश्र डाक्टर लक्ष्मीनारायण झा पदम लामा ईश्वर लामाका परिवारहरूलाई 46 साल उहाँहरूले न्याय पाउनुहुनेछ भन्ने हामीले दिएको वचनले मलाई सधैँ चुनौती भन्छ। 3 दशक अघि औँलामा बन्न सकिने मानव अधिकार कर्मी 1-2 संस्थाबाट आज सयौँको संख्यामा संस्था हजारौँको संख्यामा मानव अधिकार कर्मीहरूको उपस्थित भइसक्दा पनि मानव अधिकारको स्थिति दिन प्रतिदिन खस्ता भइरहेको छ। पञ्चायती निरङ्कुश व्यवस्थापछि बहुदलीय प्रजातान्त्रिक व्यवस्था हुँदै संघीयता गणतन्त्रमा प्रवेश गर्दा र आफूलाई जनताको सच्चा हिमायत र मुक्तिदाताको रूपमा प्रस्तुत गर्ने थुप्रै राजनीतिक दल र तिनका कार्यकर्ताहरूको उपस्थिति पनि अहिलेकोले पनि मानव अधिकारको स्थिति किन सुध्रिने भएन। एकातिर जनताको प्रतिनिधि भन्ने मुक्तिदाता भन्ने तर मानव अधिकारको स्थिति भन्ने किन सुध्रिँदै गएको छैन। यसतर्फ पनि हामीले विचार गर्नुपर्छ कि हामी मानव अधिकार वर्ष पुस्तक 2012 को लोकार्पणपछि यसले उठाएका मानव अधिकारका मुद्दा र हननको प्रवृत्तिलाई पढेर एकैछिन भए पनि दुःख दिन सक्छौँ। विडम्बना होइन र 2046 साल अघि मानव अधिकार हननका राज्यको हननमा राज्य नै प्रमुख जिम्मेवार थियो। प्रजातन्त्रको स्थापनापछि व्यक्ति हत्या जस्ता
संगीन अपराधमा राजनीतिक कार्यकर्ताहरू थोरै मात्रामा भए पनि देखिन थाले र राजनीतिमा अपराधीकरणका सूचकहरूमा वृद्धि हुन थाले मलाई सम्झना छ 2015 सालमै इन्सेपले राजनीतिमा अपराधीकरण बढ्न थालेको र त्यसले दण्डनीतिलाई प्रश्न दिन थालेको बारेमा सार्वजनिक बहस सुरु गरेको नेकपा माओवादीले बहुदलीय संसदीय व्यवस्था विरुद्ध हतियार उठाएर सुरु गरेको सशस्त्र संघर्ष पछि देशमा देखा परेको हिंसाले बिस्तारै हाम्रो सामाजिक र राष्ट्रिय जीवनका प्रत्येक अङ्गमा प्रवेश गरेको छ विगतका वर्ष पुस्तकहरू पढ्नुहोस् यसले 46 साल पछिका केही वर्ष घट्दै गएको राज्यद्वारा गरिने प्रत्यक्ष हिंसामा कमी आएको देखाएका पनि गैर राज्य पक्ष त्यसमा पनि राजनीतिक दलको हत्या दरबार हत्या अपहरण फिरौती र सम्पत्ति कब्जा जस्ता चतन्य अपराधहरूमा संलग्नता देखिँदै आएको छ यहाँसम्म आफूभन्दा मत विरोध राख्नेहरूलाई मानवाधिकार कर्मीहरूलाई नागरिक समाजका व्यक्तिहरूलाई र राजनीतिक दलहरूलाई प्रमुख दुश्मन र जनदुश्मन घोषित गर्न थालिएको छ यी तथ्यहरू उजागर गरिराखेको छ म मेरा आदरणीय नेतागणलाई विनम्रतापूर्वक सोध्न चाहन्छु के अपराधमा संलग्न व्यक्तिहरू राजनीतिक हुन सक्छ के दलको दलले अपहरण फिरौती जस्ता कार्य गर्नुहुन्छ अब त स्थिति त्यतिसम्म भइसक्यो कि दलहरू आफै राज्यका समानान्तर सुरक्षा जस्ता बनाउन थालेका छन् दलहरूको प्रमुख कारण नै अपराधीहरूको सुरक्षण गर्नु प्रमुख काम नै अपराधीहरूको संरक्षण गर्नु भएको छ साधारण जनताले अपराधपूर्ण अभिव्यक्तिको सम्बोधन कसरी गर्ने भन्ने चुनौती उपस्थित भएको छ उपस्थित आदरणीय व्यक्तित्वहरू हामी प्रजातन्त्रलाई सङ्गठित गर्ने संघीय नेपालको संविधान बनाउने अभियानमा जुटेका छौँ तर जति ठुलो दल त्यति बल अपराधिक मनोवृत्ति अनि जति ठुलो नेता त्यतिकै अविश्वासी बन्दै गएको अवस्थाले गर्दा आम नेपाली निराशातर्फ धकेलिन्छ साधारण जनताले अपराधपूर्ण अभिव्यक्तिको सम्बोधन कसरी गर्ने भन्ने चुनौती उपस्थित भएको छ उपस्थित आदरणीय व्यक्तित्वहरू हामी प्रजातन्त्रलाई सङ्गठित गर्ने संघीय नेपालको संविधान बनाउने अभियानमा जुटेका छौँ तर जति ठुलो दल त्यति बल अपराधिक मनोवृत्ति अनि जति ठुलो नेता त्यतिकै अविश्वासी बन्दै गएको अवस्थाले गर्दा आम नेपाली निराशातर्फ धकेलिन्छ ज्यादै निराश जनताको धैर्य सधैँ रहेवा हुन सकिँदैन विस्फोट हुन सक्छ र त्यसतर्फ हामी उन्मुख भइरहेका छौँ वर्ष पुस्तकका विगतकादेखि अहिलेसम्मको उसले उठाएका मुद्दाहरू र दिएको तथ्याङ्कहरूले यसैतिर हामीहरूलाई सङ्केत गरिरहेको छ मानवाधिकार आन्दोलनका अग्रज र हामी वर्तमान मानवाधिकार कर्मीहरूको अथक प्रयासपछि मानवाधिकार शब्दावली निकै लोकप्रिय भयो तर दुःखद स्थिति के छ भने अधिकारको बहालीको लागि हिंसाले अनिवार्यता दिने संस्कृतिको विकास भइरहेको छ यति भए तापनि समानता र सम्मानको उद्देश्यको जगमा विकसित भइरहेको मानवाधिकार आन्दोलन निरन्तर गन्तव्य पुग्छ प्रजातन्त्र जति दरबार संस्थाहरू हो त्यति नै मानवाधिकार संरक्षण र सङ्गठन हुन्छ मानव अधिकार र प्रजातन्त्र एकअर्का परिपूरक हुन् एउटाको अभावमा अर्को रहने अन्तमा आज प्रजातन्त्र दिवसको यो पूर्ण उपलक्ष्यमा नेपाललाई अध्ययारोबाट उजालोतर्फ लैजान र देशमा निरङ्कुश शासनको अन्तको लागि सहारा प्राप्त गर्ने तमाम ज्ञान अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र आज पुरस्कृत हुने सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु मेरो आफ्नो विचार राख्न दिने आयोजकप्रति कृतज्ञता ज्ञापन गर्दछु धन्यवाद